जना जुममा अहिले जोडिनु भएको छ। सम्पूर्ण मण्डली परिवारहरूलाई मैले जुममा गन्दै थिएँ। आज हामी 32 परिवार रहेछौँ जुममा। जतिजना हाम्रो मण्डलीको अगुवाहरू हुनुहुन्छ र मण्डलीको आमा दिदीबहिनीहरू, हाम्रो आमाहरू, माइजूहरू हुनुहुन्छ, यस बिहानी म प्रभु यीशु ख्रीष्टको नामबाट सबैलाई जय मसीह भन्न चाहन्छु र तपाईहरुलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु परमेश्वरलाई। गएको 2021 को फेब्रुअरीको मैले 2 को 7 तारिक परमेश्वरको वचन बाँड्ने परमेश्वरले मलाई मौका र अवसर दिनुभएको थियो र फेरि पनि म धन्यवाद दिन चाहन्छु। आजको दिनमा यो 2021 को मार्च को आज 14 तारिक दोस्रो हप्ता फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचनलाई लिएर तपाईहरुको माझमा म उपस्थित भइसकेको छु। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। हैन, हामीलाई अहिले यो अनलाइन यो भर्चुअल संगतिमा पनि परमेश्वरले प्रत्येक परिवारहरूलाई परमेश्वरले आशिष दिनुभएको छ भने मैले यही विश्वास गरेको छु। किनभने हामीले गएको समयमा मण्डलीभित्र हामीले 8 जना हाम्रो सेवा गर्थ्यौं। परमेश्वरको उपस्थिति एउटै जग्गामा मात्रै परमेश्वरको उपस्थिति बगेको महसुस गर्थ्यौं भने आज तपाईं र मलाई परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। आज 32 परिवारमा हङकङमा मात्रै नभएर हामी इन्टरनेसनलमा पनि हामीले एउटा जोडिने एउटा मौका परमेश्वरले दिनुभएको छ। आज परमेश्वरले हङकङमा मात्रै सीमित राख्नुभएको छैन उहाँको अभिषेक बग्नको निम्ति। आज इन्टरनेसनलसम्म पनि परमेश्वरको अभिषेक बगिसकेको छ। म परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी यस बिहानी परमेश्वरको वचन गएको मैले फेब्रुअरी 2 को 7 तारिकको वचनलाई अलिकति म रिमाइन्ड गराउन चाहन्छु। हैन, त्यस दिन मैले धेरै हाम्रा मण्डलीका युथहरूलाई अगाडि आएर बस्नु भनेर मैले आह्वान पनि गरेको थिएँ। सायद त्यस दिन हाम्रा युथहरू हाइकिङ कहाँ गएको रहेछन् र म यही भन्न हामीले गएको हप्तामा मैले 1 कोरिन्थी 6 को 18 पदलाई परमेश्वरको वचनबाट मैले परमेश्वरको वचनलाई प्रकाश गरेको थिएँ। हैन, र यस बिहानी फेरि पनि केही कुरालाई यसलाई म तपाईहरुलाई रिमाइन्ड गराउँदै र एउटा कुरा यो पद पढिदिनको निम्ति म आजको सञ्चालिकालाई म अनुरोध गर्दछु र म निरन्तर त्यसपछि परमेश्वरको वचनलाई म लानेछु है। कति पो भन्नुभयो कोरिन्थीको? 1 कोरिन्थी 6 को 18 लाई। 6 को 18। तर मेरो आज यो टपिक छैन त, यो टपिक अनुसारै म तपाईलाई बुझाउने कोसिस गर्नेछु म भरे। 1 कोरिन्थी 6 को 18 मा है। व्यभिचारदेखि अलग बस, अरु जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। 18 र 19 सुनेन दादा बोलेको? हजुर बोलेको सुनेन। यो 18 लाई म इंग्लिशबाट पढिदिनको निम्ति म हाम्रो न्याय छोरीलाई म भन्दछु फेरि। यसलाई इंग्लिशबाट पनि हामीले, किनकि हामीले दुईटै तरिकाले हाम्रो युथले हामीले जति पनि नेपालीहरू स्पष्ट बुझ्दैन उनीहरूले बुझ्न आवश्यक छ यो परमेश्वरको वचनलाई। हैन, 18 लाई पढिदिनको लागि न्यायलाई म भन्दछु। खै छैन कि हाम्रो छोरी यहाँ छैन, योजनाले नै पढ्दिनु। योजनालाई अंकल 18 त छैन त। 6 को 18 1 कोरिन्थी 6 को 1 कोरिन्थी 6 verse 18 ए भन्छ, flee from sexual immorality. All other sins a person commits are outside the body, but whoever sins sexually sins against their own body.
परमेश्वरलाई धन्यवाद। आज दुई छोरीलाई यस बिहान परमेश्वरको वचन पढिदिनमा सहायता गर्नुभयो। परमेश्वरले धेरै आशिष दियो। यहाँ एउटा कुरा तपाईँ र मलाई चेतनाको सिग्नल दिएको छ। प्रत्येक मलाई पनि छ, हामी प्रत्येक परिवारलाई, हाम्रो प्रत्येक हाम्रा नानीहरूलाई, हामी प्रत्येक हाम्रो प्यारेन्ट्सहरूलाई, हाम्रो प्रत्येक हाम्रो वृद्ध भएको आमा बाबालाई पनि यो कुराको के छ, एउटा चेतावनी छ हैन। आज परमेश्वरको वचनले हामीलाई भनेको छ व्यभिचारदेखि अलग बस्छ। अरू जुनसुकै पाप मानिसले गर्दछ त्यो शरीर बाहिरबाट हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरोधमा पाप गर्दछ हैन। कति डर लाग्दो कुरा छ। व्यभिचार भन्ने कुरा चाहिँ आफ्नै शरीरभित्रबाट गर्ने कुरा हामीलाई स्पष्ट 1 कोरिन्थी 6:18 पदले हामीलाई देखाएको छ। आज हाम्रो परिवारहरू आज यो कुराहरूबाट चाहिँ तपाईँ र म चाहिँ जोगिन पर्ने कुराहरू छ। आज यो कुराबाट जब हामी जोगिँदैनौँ, आज परिवार तसनस भएर जान्छ, मण्डली तसनस भएर जाँदछ हैन। आज हाम्रो समाज तसनस भएर जान्छ। तर एउटै कुरा, यो कुरालाई पनि परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। किनकि योसेफलाई परमेश्वरले पोतिफरले जब हैन को घरमा ऊ कामदार भएर उसले सबै कुराको जिम्मेवारी पोतिफरको श्रीमान पोतिफरलाई त्यस ठाउँमा जिम्मेवारी दिए। एउटै जिम्मा दिएका थिएन, उसको श्रीमती बाहेक। तर त्यो कुरा चाहिँ पोतिफरले परमेश्वरको वचनलाई उसले चाहिँ आफ्नो जीवनमा राखेर को कारणले गर्दा आज त्यो अवस्थाबाट पनि योसेफलाई परमेश्वरले जोगाउनु भएको छ हैन। उहाँको के भनेको छ हामीले 1 कोरिन्थी 39 को तपाईले पढ्नुभयो भने, तर यो टपिक चाहिँ छैन, त तपाईले 39 को त्यहाँ पदमा भेट्नुहुन्छ। त्यहाँनिर योसेफले आफैले त्यहाँ हैन पोतिफरको श्रीमतीलाई भनेको छ तपाईँ बाहेक हैन, को बाहेक, पोतिफरको श्रीमती बाहेकको जिम्मेवारी चाहिँ पोतिफर योसेफलाई दिएको छ। कतिपल्ट हैन ऊ एउटा परमेश्वरको आज्ञा र परमेश्वरको एउटा भय मान्ने छोरा भएको कारणले गर्दा आज परमेश्वरले उसलाई त्यो अवस्थाबाट पनि जोगिनको निम्ति, भाग्नको निम्ति परमेश्वरले उसलाई एउटा स्वर्गीय ज्ञान दिएको कुराहरू छ। आज हाम्रो जीवनमा पनि तपाईँ र मलाई हैन, हामी चाहिँ पवित्रता छौँ, हामी शुद्ध छौँ, हामी लड्दैनौँ। जस व्यक्तिले हामी भन्छौँ हैन, हामी कतिपल्ट हामी शरीर हो, हामी एउटा रगत र मासुले बनिएको, तर पनि एउटै कुरा मात्रै सुरक्षा छ, परमेश्वरले को वचनमा हामी जब रह्यौँ भने आज परमेश्वरले तपाईँ र मलाई त्यो अवस्थाबाट जोगाउनुहुन्छ। र परमेश्वरलाई धन्यवाद भएको होस्। आज विशेष गरी म मण्डली परिवारलाई परमेश्वरको वचनद्वारा हैन आज तपाईलाई यो पहिलो पल्टला नेपाली होसना मण्डलीमा परमेश्वरको वचनको टपिक तपाईको माझमा मैले लिएर आएको छु हैन। आज हामी कति परिवारहरू छौँ हैन, हामी आमा बाबा छौँ, हामी कसै बाजे बोजू पनि भइसकेका छौँ, तर हामीलाई एउटा चिन्ताको विषय चाहिँ हैन, मेरो छोराको बिहा हुँदैन कि, मेरो छोरीको बिहा हुँदैन कि भने आज हाम्रो विश्वासी परिवारमा पनि आज शैतानले चाहिँ हाम्रो दिमागलाई चाहिँ के गर्दैछ, ढाकिदिएको कुराहरू छ हैन। यहाँ तपाईहरुलाई म आज परमेश्वरको वचनद्वारा आज म परमेश्वरको वचनद्वारा तपाईहरुलाई आजको टपिक्स परमेश्वरले तपाईँ र मलाई बुझाउने शक्ति दिउन्। आज हिब्रू 13:4 लाई एकजनाले पढिदिनुहोस् त। आजको वचनको टपिक यो छ। एकजनाले पढिदिनुहोस्, अलि सारो स्वरले, चर्को स्वरले।
सबैको बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबुटलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आफ्नो दास छोरीलाई परमेश्वरले आशीर्वाद दिनुभएको होइन। यहाँ अघि मैले वर्शिप लिडरले भन्दै थिएँ अनर अनर। यहाँ हिब्रू 13:4 भनेको छ सबैका बीचमा बिहा चाहिँ आदरणीय होस्। आज परमेश्वरको वचनले दिएको हामीलाई कभनेन्ट करारको बिहा, जब परमेश्वरको उपस्थिति आज मण्डलीको धर्मगुरुको अगाडि गरिने र मण्डलीको माझमा गरिने बिहा चाहिँ त्यो बिहालाई चाहिँ परमेश्वरले के भन्नुभएको छ आदरणीय आदरणीय होस्। यहाँ चाहिँ कुनै पनि पवित्र भनेर सम्बोधन गरेको छैन, तर बाइबलमा चाहिँ यहाँ के गरेको छ सबैको बीचमा बिहा चाहिँ आदरणीय होस्। आज सबै हामी मण्डली परिवारले हाम्रो यहाँ हामीमा भएको हाम्रो अगुवाहरूले र हामी भएको हामी प्रत्येक आमा बुवाले आज भोलिको आउने फ्युचरहरूमा चाहिँ आज हामीले तपाईँ र मैले यो शिक्षा आज हामीले हाम्रो परिवारलाई सिकाउँदै लानुपर्छ। यो बिहा लिभिङ टुगेदर गरेको बिहालाई परमेश्वरले एक्सेप्ट गर्नुहुन्न। यहाँ चाहिँ के भनेको छ परमेश्वरको स्पष्टसँगले आज तपाईँ र मेरो होइन वैवाहिक सम्बन्ध चाहिँ प्रभुमा आदरणीय भएको होस्। 1 कोरिन्थी 6:20 पदलाई पढिदिनुहोस् एकजनाले। तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। वचन पढाइमा आदरणीय पास्टर सञ्जीव राईज्यूलाई परमेश्वरले आशीर्वाद दिनु। आज तपाईँ र मलाई परमेश्वरले मोल तिरेर किन्नु भएको व्यक्ति आज तपाईँ र हामी तपाईँ र म चान्चुने व्यक्ति होइनौँ। आज उहाँको निष्कलङ्क रगतले तपाईँ र मलाई किन्नु भएको व्यक्ति हो। आज तपाईँ र मलाई परमेश्वरले उहाँको महिमा गर्नको निम्ति यस बिहानी तपाईँ र मलाई परमेश्वरले परिवारमा राख्नु भएको छ, मण्डलीमा राख्नु भएको छ होइन। हामी आज तपाईहरुलाई यो टपिक किन लागेको छ भने कतिपल्ट आज हामीले हाम्रो नानीहरूलाई छोराछोरीलाई गाइडेन्स नदिएको कारणले गर्दाखेरि हैन, उनीहरूलाई बाइबलले शिक्षाहरू थाहा नभएको कारणले गर्दाखेरि कतिचोटि आज हाम्रो छोराछोरीहरूले एउटा हैन जुन कुराहरू गर्न पर्नेदेखि बाहिर कुराहरूमा सम्बन्ध भएको कारणले गर्दा हैन, यो कुरा तपाईँ आज हामीले परमेश्वरको वचनद्वारा नै आज हामीले यस बिहानी हेर्ने मैले एउटा परमेश्वरसँग मैले अगुवाई मागेको थिएँ। आज हिब्रू 13:4 भनेको छ सबैको बीचमा बिहा चाहिँ आदरणीय होस्। आज तपाईँ र मेरो माझमा परमेश्वरको वचनले र हाम्रो पवित्र बाइबलले यही भन्दछ। आज तपाईँ र मैले गरिने हाम्रा जुन सम्बन्धको बिहाको सम्बन्ध कुराहरू चाहिँ आज परमेश्वरको उपस्थिति पहिलो सबैभन्दा ठुलो कुरा हो। अनि मण्डली परिवार र तपाईलाई दिनुभएको तपाईको समाज दाजुभाइ आमा बाबाको अगाडि गरिने बिहा। तर परमेश्वरले यो आदरणीय बिहा गर्नको निम्ति एउटा परमेश्वरले एउटा क्राइटेरिया राख्नु भएको छ। आदरणीय बिहा चाहिँ जब एउटा दुल्हा र दुलीले चाहिँ हैन, जबसम्म उनीहरूको माझमा हैन सहवासको सम्बन्ध हुँदैन त्यो कुरालाई मात्रै बाइबलले चाहिँ आदरणीय बिहा भनेर चाहिँ एउटा सम्बोधन गरेको कुराहरू छ हैन। सेतो लुगा लाउँदैमा पवित्रता हुँदैन, आदरणीय बिहा हुँदैन है मण्डली परिवार हैन। तपाईले दिनु पर्ने भर्जिनिटी चाहिँ तपाईको दुलालाई, दुलाले दिने भर्जिनिटी चाहिँ आफ्नो श्रीमानलाई। त्यही कुरा परमेश्वरले तपाईँ र हाम्रो जीवनमा चाहनु भने हाम्रो आदरणीय बिहा चाहिँ। म यही भन्न चाहन्छु हाम्रो आउने जेनेरेसनहरू जतिजना तपाईहरू हैन फ्युचरको निम्ति तपाईले एउटा असल दम्पति जोडीहरू खोज्दै हुनुहुन्छ,
र हाम्रा युथहरूलाई पनि हैन तपाईले आफ्नो भविष्यको निम्ति हैन एउटा जोडीको निम्ति तपाईले प्रार्थना गर्दै हुनुहुन्छ हैन। उत्पत्ति 2 को 18 हामीलाई के भनेको छ पढिदिनुहोस् एकजना म सञ्चालकीय छोरीलाई नै भन्छु। उत्पत्ति 2 को 18 उत्पत्ति 2 को 18 फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। आमेन। आमेन। परमेश्वरले कति मिठो वचन हैन परमेश्वरको वचन हामीलाई दिएको छ हैन। त्यहाँ हाम्रो निम्ति एउटा सुहाउने यहाँ मन पर्ने भनेको छैन एउटा कुरा है। कतिचोटि मन पराएर ल्याउँछ हैन 1 वर्ष 2 वर्ष टिक्दैन किनकि त्यो आफ्नै योजना थियो, दुईजनाको मन पराएको कुरा थियो। जब परमेश्वरले तपाईँ र हाम्रो बीचमा सुहाउने जोडी जोड दिनुहुन्छ हैन। मृत्युले मत्ती 6 को 19 मा तपाईले पढ्नुहुन्छ हैन। यहाँनिर मत्ती 19 को 4 देखि 6 मा पढ्नुहुन्छ हैन। कसैले पनि त्यो बिहालाई चाहिँ छुटाउन नसकोस् भनेको छ। तर यहाँनिर परमेश्वरको वचनले मत्ती 2 को 18 मा The Lord God said, it is not good for the man to be alone. I will make a helper suitable for him. आज परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु हैन। उत्पत्तिको 2 को 18 मा हैन तपाईहरुले तपाईहरुको फ्युचर जोडीको निम्ति तपाईहरु सुर्ता नमान्नुस्, भौतारिने नहोस् हैन। फेसबुकतिर सर्च नगर्नुस्। तपाईलाई फेसबुकमा भेटेको मित्रले तपाईलाई धोका दिन्छ। इन्स्टाग्रामतिर नखोज्नुस् हैन। म यसो हेर्छु इन्स्टाग्रामहरुमा हैन। चिन्नु जानेको छ जोसुकै एड गरेकै छ हैन। अलिकति राम्रो केटा देख्यो भने फेसबुकमा एड गरेकै छ हैन। थाहा छैन उलाई के छ, उसको के छ, ब्याकग्राउन्ड के छ। तर आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको बुद्धि छ। परमेश्वरको बाइबलको परमेश्वरको पवित्र वचन तपाईँ र मेरो हाम्रो जीवनमा परमेश्वरले दिनुभएको छ। तपाईले उत्पत्ति 2 को 18 लाई याद गर्नुहोस्। त्यहाँ परमेश्वरले तपाईँ प्रत्येकलाई जो अभिभावितहरू हुनुहुन्छ, मैले युथहरूलाई मात्रै गरेको छुइनँ हैन। जो अभिभावितहरू हुनुहुन्छ तपाईहरुलाई परमेश्वरले सुहाउने के भन्नुभएको छ, सुहाउने एउटा सहयोगी बनाउने छु। आज बनाउने परमेश्वर हुनुहुन्छ, दिने परमेश्वर हुनुहुन्छ। हामी ढुक्कसँगले यस बिहानी म उत्पत्ति 2 को 18 लाई प्रत्येक हाम्रो अभिभावित हाम्रा युथहरूलाई जवानहरूलाई हाम्रा छोराछोरीहरूलाई म परमेश्वरको वचनबाट घोषणा गर्दछु। आज तपाईको निम्ति सुहाउने सहयोगी परमेश्वरले बनाउनु भइसकेको छ। तपाईले फेसबुकमा खोज्नु पर्दैन, सर्च गर्नु पर्दैन, तपाईले इन्स्टाग्राममा सर्च गर्नु पर्दैन। यहाँनिर वचन चाहिँ गयो फिरो छ। यहाँनिर मन पर्ने भनेको छैन। मन पर्नेले भव्य साथ बिहा गरेर कतिचोटि देख्छौँ हैन। सबै कुरा मन पराइसकेको हुन्छ उनीहरुको, लिभिङ टुगेदर सबै कुरा भइसकेको हुन्छ। अब बाँकी के चाहिँ हुन्छ हैन। उनीहरुले आफ्नो बिहा गर्नभन्दा अगाडि सबै अनैतिकताको यौनहरु उनीहरुको माझमा भइसकेको कारणले गर्दा हैन केही समय मन पराउँछ, मान्छेले मन पराएको हुन्छ। किनकि मानिस नाकबाट सास हुने मानिस के हुन्छ, विश्वास हुँदैन भनेको छ नि त परमेश्वरको वचनले हैन। र म यही तपाईहरुलाई उत्साह दिन्छु, हामी आत्तिनु पर्दैन हैन। म अब बुढी भइसके मेरो बिहा हुँदैन भनेर हैन। परमेश्वरले तपाईलाई त्यो उमेरसम्म राख्नुको निम्ति परमेश्वरले तपाईको एउटा मान योजना राख्नु भएको छ। र म यस बिहानी फोकस गर्न चाहन्छु तपाईहरुलाई, तपाईको पवित्रतालाई। जबसम्म परमेश्वरले तपाईलाई एउटा आदरणीय भनेर सम्बोधन गरेर आज मण्डलीको माझमा तपाई आज बिहाको निम्ति तम्त्याले हुनुहुन्न, तबसम्म तपाईको जीवनलाई तपाईको शरीरलाई पवित्रतामा राख्नुहोस्। रोमी 1:12 को 1 लाई पढिदिनुहोस् एकजनाले। रोमी 12 को 1। रोमी 12 को 1। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आमेन। आमेन।
हामीलाई स्पष्टसँगले यस बिहानी परमेश्वरको वचनद्वारा तपाईँ र मेरो शरीरलाई कसरी राख्न पर्ने हैन। आज यस बिहानी लिम्बू अशोकले भनेको छैन, रोमी 12:1ले हामी प्रत्येक परिवारलाई, प्रत्येक हामी अविवाहित, हामी विवाहितलाई पनि म भन्न चाहन्छु हैन। आज बाइबलमा हामी हेर्छौँ विवाहितहरू पनि आज दाउद राजा एउटा बेस्ट वर्शिप लिडर पनि एउटा बेस्यतासँग चाहिँ लडेको छ। सोलोमन राजा हैन त, उसले धेरै श्रीमतीहरू बिहा गरेको कारणले गर्दा उसको आज राज्य पतन भएको छ। आज हामी प्रत्येक अगुवाहरू पनि, प्रत्येक हामी लिडरहरू पनि आज हाम्रो शरीरलाई चाहिँ पवित्रतामा राख्ने भन्ने कुरा रोमी 12:1ले चाहिँ हामीलाई भनेको छ। हामीले अघि हामीले 1 कोरिन्थी 6:20 पदलाई पनि हामीले दाबी गरिसकेका छौँ हैन। आज म यही भन्न चाहन्छु, हामी जतिजना हामी अविवाहितहरू छौँ हैन, बिहा गर्नु भएको छैन, परमेश्वरलाई तपाईको शरीरलाई रोमी 12:1 अनुसार तपाईले राख्नुहुन्छ। उत्पत्ति 2:18 अनुसार परमेश्वरले तपाईको असल सुहाउने जोडी परमेश्वरले तपाईलाई दिनुहुनेछ। तपाईहरु भाउतारिनु पर्दैन हैन। परमेश्वरले जे गर्नुहुन्छ आफ्नो समयमा, परमेश्वरले आफ्नो समयमा सबै कुरा के गर्नुहुन्छ, पुर्याउनुहुनेछ। यहाँ हामीलाई उत्पत्ति 2 तपाईले 19 देखि 24 सम्म एकजनाले पढिदिनुस् न। उत्पत्ति 2 19 देखि 24 सम्म। परमप्रभुले सबै वन पशु र आकाशमा सबै पन्छीलाई भूमि बाछा बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिसका ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो। त्यसरी मानिसले सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कुनै सहयोगी पाएन। त्यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निधाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनुभयो। परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भई त्यहाँ मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो। तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामीले यहाँ उत्पत्ति 2 हामीले 19 देखि लिएर 24 पदसम्म हैन, परमेश्वरले आज तपाईँ र मेरो अभावको निम्ति हैन कसरी आदमलाई हैन त एउटा सहयोगी, सुहाउने सहयोगी परमेश्वरले जुटाउनु भयो। हामीले राम्रोसँगले हामीले स्पष्टसँगले हामीले त्यहाँ पायौँ हैन परमेश्वरको वचनमा। आज हामी जतिजना हामी बिहा भइसकेका छौँ, आज तपाईँ र मेरो श्रीमती चाहिँ परमेश्वरले श्रीमतीहरू चाहिँ श्रीमानको केबाट बिचको करङबाट निकालेर बनाउनु भएको कुरा हैन। त्यही भएर परमेश्वरले यहाँ परमेश्वरको वचनद्वारा हैन आज दुईलाई चाहिँ परमेश्वरले त्यहाँ एउटै बनाउँदै हुनुहुन्छ हैन। कतिपल्ट हामी सबैभन्दा किन हामी बिहा भइसकेपछि हामी हाम्रो आमा बाबा भन्दा पनि, हामी दाजुभाइ भन्दा पनि, हामी हाम्रो छोरीचेली भन्दा पनि हामी नजिक हाम्रो परिवार श्रीमतीसँग हुन्छ। किनकि परमेश्वरले तपाईँ र मलाई
उहाँको एउटा डिजाइन हैन ले हाम्रो शरीरको बीज भागको करणबाट बनाएको कारणले गर्दा इक्वालिटी बराबर हैन खुट्टामा बनाएको त खाली बुढीलाई खुट्टामा टेक्दै हिँड्दैन तर परमेश्वरले तपाईँ र मलाई उहाँको डिजाइनमा करणबाट बनाउनु भएको बेला हैन हरेक कुरा हामी शेयर गर्छ हाम्रो श्रीमतीलाई हैन यहाँ फेरि कतिपल्ट हामी परमेश्वरको वचनलाई चाहिँ उल्टो बुझेको कारणले गर्दा चाहिँ बिहा गरिसकेपछि बाबु आमालाई चाहिँ हेर्नु हुँदैन भनेको छैन बाइबलले बिहा परमेश्वर हामीलाई परमेश्वरको वचनले भनेको छ बाबा आमालाई चाहिँ आदर गर्नु अनर गर्नु भनेको छ हैन तर श्रीमतीलाई चाहिँ के गर्नु भनेको छ प्रेम गर्नु भनेको छ यहाँनिर म जतिजना हामी अहिले वैवाहिक बन्धनमा बाँधिएका छौँ म यही भन्न चाहन्छु हैन आज तपाईलाई दिनुभएको सुहाउने सहयोगी आज तपाईको साइडको करङबाट बनाएको तपाईको दम्पति जोडी हो यसलाई परमेश्वरले हैन हामी धेरैवटा कुराहरू हामी आफ्नो साथीभाइलाई शेयर गर्न सक्दैनौँ तर हामी भन्दा सबैभन्दा नजिकको मित्र चाहिँ को हुन्छ हाम्रो श्रीमती हुनुहुन्छ हैन त तर डरलाग्दो कुरा चाहिँ के छ भने कतिचोटि हामीले परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हैन हाम्रो श्रीमती चाहिँ मेरो करणबाट बनाएको भन्ने कुरालाई बिर्सिँदछौँ जब बिर्सिँदछौँ त्यसपछि शैतानले तपाईँ र मेरो परिवारमा चाहिँ के अरे एउटा तहस नहसको कामहरू सुरु गर्दछ हामी प्रार्थना गरौँ उत्पत्ति 2 को 19 र 24 पदलाई तपाईले यस बिहानी वर्णन गर्नुहोस् आज तपाईलाई दिएको सुहाउने सहयोगी चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको आज मेरो श्रीमती चाहिँ मेरो करङको बीचबाट निकालिएको भनेर तपाईले घोषणा गर्नुहोस् जब तपाईले घोषणा गर्नुहुन्छ तपाईको परिवारहरू टुट्दैन तपाईको मण्डलीहरू टुट्दैन र तपाईँ परमेश्वरको राज्यको हकदार पनि हुने तपाईलाई परमेश्वरले अधिकार दिनुभएको छ अघि हामीलाई अघि मैले यहाँ किन हकदारको कुरा तपाईको माझमा मैले गरेँ भने हैन तपाईलाई अलिकति परमेश्वरको वचनद्वारा म भनिहाल्नेछु 1 कोरिन्थी 6 को 9 मा पढिदिनुस् त दलले 1 कोरिन्थी 6 को 9 1 कोरिन्थी 6 को 9 मा अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन धोका नखाओ अनैतिकहरू मूर्ति पूजकहरू व्यभिचारीहरू समलिङ्गीहरू पुरुषगामीहरू परमेश्वरलाई 6 को 9 मा हामीले हैन राम्रोसँगले यहाँ स्पष्टसँगले दिएको छैन परमेश्वरको के भनेको छ राज्यको हकदार हुँदैन भनेको छ हामीलाई है म तपाईहरुलाई म यही बिहानी हैन परमेश्वरले उत्पत्ति 2 को 18 पदलाई म विशेष गरी म फोकस दिन चाहन्छु अब आउने हाम्रो छोराछोरीहरुको निम्ति आज हामी यही प्रार्थना गरौँ परमेश्वरमा हैन तपाईं र मेरो परमेश्वर एउटा उज्जवल भविष्य परमेश्वरले तपाईं र मलाई राखिदिनु भएको छ हैन उज्जवल सहयोगी जोडी परमेश्वरले तपाईं र मेरो निम्ति राखिदिनु भएको छ भनेर हामीले प्रार्थना गरौँ हैन कतिचोटि हामीले परमेश्वरको वचनलाई हामी भुल्दछौँ अनि हामी फेसबुकमा जान्छौँ खोज्छौँ हैन इन्स्टाग्राममा जान्छौँ खोज्छौँ हैन अनि त्यहाँनिर हामी त्यस पछाडि परमेश्वरको डिजाइनको कारण भन्दा पनि हामी आफ्नो डिजाइनमा जब जाँदछौँ हैन हाम्रो केही समय हाम्रो परिवार रहन्छ मान्छौँ हैन तर जब परमेश्वरले तपाईलाई एउटा मण्डलीको सामु एउटा कम्युनिट करार सायद तपाईलाई परमेश्वरले आज तपाईलाई मण्डलीको सामु एउटा हैन आदरणीय बिहा परमेश्वरको सामु दिएको बिहा परमेश्वरले तपाईलाई कहिले पनि त्यो ठाउँबाट तपाईलाई त्याग्नुहुन्न लत्याउनुहुन्न यहाँ कतिपल्ट हैन हामी जवानहरूलाई पनि म यही भन्न चाहन्छु सबैभन्दा पहिलो कुरा
अस्ति मैले एउटा गवाई हेर्दै थिएँ, यति शक्तिशाली वर्शिप गर्ने वर्शिप लिडर हिल सङ्घहरूमा उसले गाउँथ्यो अरे होइन, उसको एनाउन्टिङले मान्छेहरू ढल्थ्यो अरे, तर अन्तिममा ऊ व्यभिचारमा ढलेर उसलाई एउटा काउन्सिलिङ गरिरहेको कुराहरू छ। आज शैतानले सबैभन्दा पनि शक्तिशाली मिसाइल एटम बम तपाईको माझमा छोड्दैन होइन, तोप छोड्दैन, मिसाइल हान्दैन तपाईको जीवनमा, तर शैतानले एउटै कुरा हालिदिन्छ तपाईको जीवन। आज हाम्रो परिवारमा व्यभिचारको एटम बमहरू, जब यो व्यभिचारको एटम बम हाल्छ, हामी मर्दैनौँ, हाम्रो शरीर मर्दैन, तर हाम्रो आत्मिक कुराहरू चाहिँ चकनाचुर भएर जान्छ मण्डली परिवार। र हामीले हाम्रो बेसबाट आज तपाईँ र मैले सिकाउन पर्ने कुराहरू छ होइन। परमेश्वरले सबै कुरामा एउटा क्राइटेरिया राखिदिनु भएको छ होइन। एउटा आदरणीय बिहा हुनको निम्ति चाहिँ जब उसले आफ्नो इन्गेजमेन्ट भइसकेर पनि उसले आफ्नो पवित्रतालाई चाहिँ बेच्न सक्दैन आफ्नो हुनेवाला श्रीमानलाई, जबकि मण्डलीको सामु उसलाई आदरणीय बिहा नगरिन्जेलसम्म उसले त्यो कुराहरूमा ऊ पनि एउटा पवित्रता भएर जिउन पर्दछ होइन। मेरो त इन्गेजमेन्ट भइहाल्यो होइन, मैले जे गर्दा पनि हुन्छ होइन, जसो गर्दा पनि हुन्छ। हामीलाई बााउन्ड्री राखेको छ परमेश्वरले, जुन दिन तपाईँ र मलाई मण्डलीको सामु होइन, परमेश्वरले एउटा करारमा तपाईँलाई मलाई मण्डलीको गुरुहरूले एउटा आशीर्वाद दिएर तपाईँ र मलाई हात के अरे परमेश्वरको चरणमा सुम्बिँदैन, त्यो दिनसम्म तपाईँ र म पवित्रतामा रहनुपर्ने कुराहरू छ होइन। एउटा कुरामा तपाईँलाई म यही भन्छु, आज रोमी 12:1लाई 1 कोरिन्थी 6:20 जबसम्म तपाईँ एउटा वैवाहिक जीवनमा बाँधिनुहुन्न तबसम्म हाम्रो शरीरलाई चाहिँ हामी पवित्रता राखौँ। 1 कोरिन्थी 6:18 भनेको छ होइन, शरीरबाट गरिने व्यभिचार चाहिँ होइन त, व्यभिचार चाहिँ त्यो चाहिँ शरीरभित्रबाट हुन्छ भनेको छ। हामीलाई कति डरलाग्दो कुराहरू छ। र म यही भन्न चाहन्छु, आज तपाईँहरूको माझमा आज परमेश्वरको वचनद्वारा हामीले हेरेका छौँ र उत्पत्ति 2:18 परमेश्वरले यस बिहानी आज मण्डली परिवारलाई र मेरो परिवारको निम्ति पनि आज यो वचन आएको छ। आज मैले मेरो मन पर्ने होइन, मेरो छोराको निम्ति कतै मैले बुहारीहरू खोज्दैछु कि मन पर्ने र सुहाउनेमा दुईटा डिफरेन्स है, तर परमेश्वरले तपाईँ र मलाई एउटा सुहाउने आज मेरो छोराको निम्ति राख्नु भएको छ नि। तर परमेश्वर आउनुहुन्न, परमेश्वरले व्यक्तिलाई खटाउनु हुनेछ, बोल्नु हुनेछ। आज तपाईँ र मैले यस बिहानीदेखि परमेश्वरले डिजाइन गर्नुभएको सुहाउने जोडीको निम्ति हामी प्रार्थना गरौँ। र अर्को कुरा छ होइन, हामीलाई हरेक युथलाई चुनौती छ। एउटा कुरा अहिले के भन्छ केटाहरूले, पहिला मलाई बिहा गर न अनि म क्रिस्चियन हुन्छु होइन, केटाहरूले पनि त्यही भन्छ होइन, केटी छोरी अहिले छोरीहरूलाई त्यही भन्छ, अनि छोरीहरूलाई पनि के भन्छ, म बिहा गर्छु अनि म क्रिस्चियन हुन्छु। अहिले उसको जब आफ्नो शरीरको भर्जिनिटी जब उनीहरूले त्यो स्वार्थलाई लोड्छ होइन, जुन कुरा उनीहरूले पाउने कुरा पाउँछ, ऊ कहिले पनि फर्केर ब्याक क्रिस्चियनमा आउँदैन। आज त्यो भएको कारणले गर्दाखेरि, परमेश्वरको वचनको बााउन्ड्रीको क्राइटेरियादेखि बाहिर गएको कारणले गर्दाखेरि आज हाम्रो क्रिस्चियन छोराछोरीहरूले पनि एउटै कुरालाई अपनाउन परेको छ, आत्महत्या। कति डर लाग्दो कुरा। परमेश्वरले के भनेको छ, आत्महत्याको कुराहरू चाहिँ परमेश्वरको राज्यमा चाहिँ पस्न सक्दैन। आज त्यो कुरालाई अँगाल्नु परेको छ। प्रार्थना गर्नुहोस्, कम्प्रोमाइज नगर्नुहोस्। यस बिहानी उत्पत्ति 2:18 दाबी गर्नुहोस्, परमेश्वरले तपाईँको निम्ति मेरो निम्ति पनि जो अभिभावितहरू हुनुहुन्छ, परमेश्वरले तपाईँलाई सुहाउने सहयोगी बनाइसक्नु भएको छ। त्यसलाई स्थिर राखेर हिँड्ने काम तपाईँ र मेरो काम हो। र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि अलिकति हेर्नु, यहाँ अलिकति हामी हेर्छौँ, सबै बिचको बिहा चाहिँ आदरणीय होस्। आज होइन, परमेश्वरले आदरणीय बिहा भने ठुलो खर्च गरेर तपाईँलाई बिहा गर्नु भनेको छैन है। मैले तपाईँहरू एउटा मण्डलीको सामु हामी एउटा चक्लेटमा पनि परमेश्वरलाई उचाल्न सक्छौँ हामी
हैन, महँगो महँगो हल रिजर्भ गरेर हैन, महँगो महँगो हाम्रो खानाको भेराइटीहरू गरेर हाम्रो त्यस बिहालाई चाहिँ परमेश्वरको बाइबलले चाहिँ त्यसलाई चाहिँ आदरणीय बिहा भन्दैन हैन। नगर्नु नि गर्नुपर्छ सक्दा है, नगर्ने गर्नुपर्छ, तर परमेश्वरले को माझमा उहाँको उपस्थितिमा मण्डलीमा समाजको उपस्थितिमा गरिने बिहा, एउटा पवित्रतामा गरिने बिहा चाहिँ आदरणीय बिहा भन्दछ, हनरेबल हैन। इङ्ग्लिसमा के भनेछ सुन्दै गर्नुहोस् है हाम्रो टिन्सहरूले पनि राम्रोसँगले। म इङ्ग्लिसमा पढ्दैछु। हिब्रू 13 verse 4, marriage should be honored by all। परमेश्वरले भनेको छ हैन, marriage should be honored by all। हाम्रो बिहा चाहिँ परमेश्वरको सामु र सबै मण्डलीको सामु चाहिँ आदरणीय हुन सकेको होस् हैन। अनि and the marriage be kept pure। आज तपाईको पवित्रतालाई तपाईले जोगाइ राख्नुहोस् जबसम्म तपाई बिहाको बन्धनमा बाँधिनुहुन्न। अनि for God you will judge the adultery। परमेश्वरले चाहिँ जब हामी एउटा व्यभिचारमा हामी will judge adultery and the sexual immoral। जब हाम्रो पवित्रतालाई चाहिँ हामीले हाम्रो व्यभिचारमा हामी लान्छौँ त्यसको इन्साफ चाहिँ परमेश्वरले गर्नुहुन्छ। अघि हामीले पढ्यौँ हैन, 1 कोरिन्थी 6:9 हामी याद गरौँ हैन। यो कुराहरूबाट आज तपाईँ र म यो संसारको केही थोरै समयको निम्ति नै त्यो कुरालाई रोज्दछौँ कि हामी आनन्दको निम्ति हामी त्यो कुरालाई अँगाल्दछौँ हैन। आज हामी त्यो बाटो भएर जाँदछौँ भने तपाईँ परमेश्वरको राज्यमा हकदार हुनुहुन्न। मैले भनेको छैन, परमेश्वरको वचनले भनेको छ 1 कोरिन्थी 6:9 आज कम्प्रोमाइज कुन कुरामा हामी गर्दैछौँ। Every family, every member challenging 1 Corinthians 6 verses 9। आज तपाईँ र मलाई चुनौती छ। आज तपाईँ र मेरो हैन अभिलाषाको कुरालाई कम्प्रोमाइज गर्दैछौँ कि र अनन्तसम्म आज परमेश्वरले तपाईँ र मलाई मण्डली परिवारलाई आज परमेश्वर त्यतिकै आज हाम्रो निम्ति उहाँ एक थोपा शरीरमा नइन्जेल क्रुसमा जानुभएको छैन। त्यो कुरालाई तपाईले सम्झिनुहोस्। यस बिहानी मैले एउटा गवाही हेर्दै भर्खर 2 दिन अगाडि एकजना एउटा चेली यति दर्दनाक रूपमा उसले आफ्नो हस्बेन्डको कारणले गर्दा 18 वर्षसम्म उसले एउटा आँसुको वेदना लिएर उसले आफ्नो जीवनलाई सुम्पेर हिँडेको थियो। तर उसले एउटै आशा गरेर हिँडेको थियो, प्रभुमा मेरो श्रीमान एक दिन बदलिनेछ भनेर। उसले जहिले पनि आफ्नो श्रीमानको निम्ति उसले पोजिटिभ लिएर हिँडेको थियो। आज परमेश्वरले जुटाउने परमेश्वर प्रभु तपाईँ र मेरो हुनुहुन्छ। आज ती स्त्रीलाई 18 वर्ष पछाडि पनि आज आफ्नो श्रीमानलाई उसले सकुशल एउटा असल एउटा अगुवा पास्टरमा परमेश्वरमा उसले 18 वर्षको आँसुको वेदनाले उसले पायो। आज तपाईँ र मैले कतिचोटि हामीले गरेको परिणामको कुरालाई पनि हामीले त्यो त्याग भोग्नु स्वाभाविक हो। हामीले हेर्यौँ सोलोमन राजाले पनि हैन अनाइ धेरै एउटा श्रीमतीहरू कारण बिहा गरेको कारणले उसले कन्सिक्वेन्स भोगेको कुराहरू छ हैन। उसको राज्य नै उसले खोसेर गएको छ। दाउदलाई त जानिएर त तामर र उसको छोराको नाम थाहा भएन हैन मलाई। छोरा परिवारमा मृत्यु आएको छ, छोरा र छोरीको व्यभिचार भएको कुराहरू छ हैन। उसले आफ्नै छोराबाट उ खेदिएको कुराहरू छ। आज त्यो कुरालाई तपाईँ र म अँगाल्नको निम्ति रेडी छौँ त? म यही भन्छु, प्लिज डोन्ट कम्प्रोमाइज हैन। हामी परमेश्वरले तपाईँ र मलाई उहाँको मोल तिरेर किन्नु भएको परिवार हो। हामी मोल तिरेर किन्नु भएको हामी उहाँको शरीर हो। 1 कोरिन्थी 6:19 पढिदिनुहोस् न। परमेश्वरको पवित्र मन्दिर हो। आज यो मन्दिरलाई जबसम्म तपाईँ एउटा अविवाहित हुनुहुन्छ तपाईको बिहासम्म तपाईको कुमारीत्वलाई प्रभु छोराले हो छोरी मान्छेले पवित्रतामा राख्नुहोस्। तपाईको जीवनलाई आज परमेश्वरको राज्यदेखि उम्कनदेखि तपाईले आज जोगाउनुहोस्। परमेश्वरलाई म यस घडी पढिदिनुहोस् 1 कोरिन्थी 6:19
तिनीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिनीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिनीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिनीहरूलाई थाहा छैन? तिनीहरू स्वयं आफ्नै होइनौ। आमेन। आज तपाईँ र म जब परमेश्वरलाई हामीले ग्रहण गर्यौं, विश्वास गर्यौं, आज उहाँको हामी चाहिँ परमेश्वरको एउटा हामी पवित्र मन्दिर हो। आज यो मन्दिरलाई संसारले त सजाउनको निम्ति कति होइन धातुहरूले सजाउँदछ, होइन सुनले सजाउँदछ, हिराले सजाउँदछ एउटा बाहिरी संसारको मूर्तिलाई त भने, तर तपाईँ र मलाई परमेश्वरले एउटा उहाँ निष्कोट निष्कलन एउटा क्रुसमा तपाईँ र मेरो निम्ति एउटा बलि भएर किन्नु भएको हामी मानिस हौँ, हामी छोराछोरी हौँ। आज हाम्रो यो मन्दिरलाई जोगाउनको निम्ति आज तपाईँ र मेरो हातमा छ। विशेष गरी यो खण्डलाई मैले आज परमेश्वरको वचनदेखि व्याख्या गर्नको कारण चाहिँ आज यति डरलाग्दो भएर संसारले होइन यति गति लिएको छ। यो गतिलाई जित्नको निम्ति परमेश्वरको वचन मात्रै छ, परमेश्वरमा सुरक्षा मात्रै छ, होइन। आज म तपाईँलाई यही भन्न चाहन्छु, हामी उत्पत्ति 2:18 म दाबी गर्न चाहन्छु, प्रत्येक आज हामी अभिभावितहरूलाई होइन हाम्रो जवानहरूलाई यहाँ जवानहरूलाई म यही भन्न चाहन्छु, होइन परमेश्वरले each and everybody the Lord has gave you the होइन जोडी राखिदिनु भएको छ। तपाईँ र म निराश हुनु पर्दैन, होइन हताश हुनु पर्दैन। यहाँनिर तर संसारमा गरी अहिले संसारले यतिवटा कुरालाई अँगालिएको छ, होइन यहाँ सबै सम्बन्ध नबिग्रियोस्, किनकि यहाँ अघि मैले तपाईँलाई नबिग्रियोस् भनेको चाहिँ तपाईँहरूको बिहा गर्नुभन्दा अगाडि तपाईँहरूको सम्बन्ध चाहिँ तपाईँले पवित्र राख्नुपर्छ। अधिकार पनि छैन तपाईँ र हामीलाई उ गर्नको निम्ति। अनि दुलहचारी हाम्रो कतिको बानी हुन्छ नि त, घरमा श्रीमान हुँदा हुँदा पनि श्रीमती हुँदा पनि बाहिर चर्ने भन्छ नि, चर्ने। राम्रोसँगले बुझ्नुहोस् है, यो लजाउने कुरा छैन, होइन चर्ने बानी। यो कुरालाई परमेश्वरले यस्ता व्यक्तिहरूलाई परमेश्वरले आफ्नो राज्यमा हकदार हुन दिने छैन। यो पनि एउटा स्पिरिट हो, यो पनि एउटा परमेश्वरले यो शैतानले दिएको स्पिरिट हो। यो स्पिरिटलाई पनि हामीले काट्न पर्छ। दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। आज इन्साफ गर्ने चाहिँ म होइन, परमेश्वर हुनुहुन्छ। र 1 कोरिन्थी 6:9लाई हामीले स्पष्टसँगले त्यहाँ देखिसकेका छौँ, होइन। र तपाईँको निम्ति परमेश्वरले आज यस बिहान परमेश्वरको वचनद्वारा आज हामी ढुक्कसँगले प्रत्येकलाई ढुक्क पर्नुहोस्। र म प्रार्थना पनि तपाईँ ढुक्कसँगले गर्नुहोस्, जसले बिहा गर्नुभएको छैन, होइन तपाईँलाई परमेश्वरले असल सहयोगी सुहाउने युथहरूलाई पनि होइन करङ राखिदिनु भएको छ। र हाम्रो के अरे बहिनीहरूलाई होइन नानीहरूलाई परमेश्वरले असल एउटा आदाम राखिदिनु भएको छ, जबकि आदामको करङबाट होइन त एउटा स्त्रीलाई निकालेर परमेश्वरले बनाउनु भएको थियो। आज यो कुरालाई तपाईँ र मैले जब ढुक्कसँगले परमेश्वरको वचनलाई राखेर हिँड्यौँ भने हामी आज कुनै यस्तो कुराहरूबाट हामी लड्न पर्दैन। आज संसार यसरी गएको छ, हेर्नुहोस् यति प्रशस्त परमेश्वरले सृष्टि गर्नुभएको नारीहरू छ। आज होइन यस्तो माइन्डमा हालिदिएको छ कि आज संसारमा के अरे गे म्यारिज, केटा केटा बिहा गरेको छ। यसलाई त झन् परमेश्वरले यति साह्रो घृणा गर्नुहुन्छ, होइन यस्तो मान्छे त परमेश्वरको राज्यमा पस्दैन। गे म्यारिज होइन परमेश्वरले जहिले पनि तपाईँ र मलाई अपोजिट लिङ्ग होइन पुरुष र स्त्री बनाउनु भएको छ। तपाईँ र मलाई कुनै पनि अथोरिटी दिनुभएको छैन के अरे केटा केटा बिहा गर भनेर। बाइबलले हामीलाई यही दिएको छैन। यहाँनिर हामीले समलिङ्गीहरू आज गे म्यारिजहरू भइरहेछ, केटी लेस्बियन म्यारिजहरू भएको छ।
यो परमेश्वरको राज्यमा यस्तो बिहाहरू पनि परमेश्वरको हकदार हुँदैन। आज तपाईँ संसारले आज यतातिर खिचेको छ भने तर परमेश्वरको वचनले तपाईँ र मलाई स्पष्टसँगले हामीलाई हैन परमेश्वरले स्वर्गीय ज्ञान र बुद्धि दिनुभएको छ। आज तपाईँ र मलाई हामी स्त्रीहरूलाई पुरुषहरू परमेश्वरले रेडी गर्नुभएको छ, पुरुषहरूलाई स्त्रीहरू परमेश्वरले जुटाइदिनु भएको छ। आज संसार यसरी गइरहेको छ हैन त। अनि डरलाग्दो कुरा चाहिँ आज कतिवटा देशहरूमा यो कुराहरूलाई पनि यिनीहरूले एक्सेप्ट गरेको छ, किनकि संसार हाम्रो होइन। हामी संसार त हामी त केही समयको निम्ति यो संसारमा हामी आउँछौँ हैन, र हामी जब हाम्रो समय पुग्छ हामी परमेश्वरको राज्यमा हामी एक दिन जान्छौँ। त्यही भएर हैन हामीलाई परमेश्वरको वचनले भन्दछ कम्प्रोमाइज, हरेक कुरामा कम्प्रोमाइज। र जवानहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूलाई हैन तपाईँहरूको बिहाको निश्चित भएको छैन, डेटिङ गर्ने अधिकार कसैलाई पनि छैन। एउटा अधिकार डेटिङ गर्ने एउटा परमेश्वरले दिएको एउटा वचनद्वारा हुन्छ, हामीलाई अधिकार दिएको छैन। किनभने बाइबलले हामी अगुवाहरूले भन्ने कुरा पनि यही हो, अथोरिटी छैन कसैलाई पनि। अघि हामीले भन्यौँ इन्गेजमेन्ट रिङ लगाइसकेर त उसँगै बस्ने उसलाई अधिकार छैन भने डेटिङ गर्ने पनि अधिकार छैन। म परमेश्वरलाई यस बिहानी परमेश्वरको वचन यिनै राख्नेछु र जतिजनाले तपाईँले यस बिहानी परमेश्वरको वचनलाई सुन्नुभएको छ र हाम्रो आउँदै गरेको युथहरूलाई होइन भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु, रोमी 12 को 1 पदलाई नबिर्सिनुहोस्, 1 कोरिन्थी 6 को 20 पदलाई नबिर्सिनुहोस्, आफ्नो शरीरलाई पवित्रतामा राख्नुहोस्। उत्पत्ति 2 को 18 ले भने जस्तै हैन, उत्पत्ति 2 को 18 ले भने जस्तो the Lord God said it is not good for the man to be alone and I will make you a helper suitable for him। आफ्नो समयमा नानीहरूलाई भनेको छैन, आफ्नो समयमा परमेश्वरले तपाईको निम्ति है तपाईहरुको निम्ति एउटा सुहाउने सहयोगी मन पर्ने हैन। अब मन पर्ला कसैलाई ह्यान्डसम अग्लो हैन, त्यो शरीरको बाहिरको कुरा एक दिन आगोले डर्यो भने के हुन्छ भोलि हैन, बाहिरको कुरा। अनि जतासुकै पाप्रै छोडेर जाने त्यो अवस्थामा हैन, त्यो चाहिँ बाहिरबाट मन पराउने कुराहरु है, ह्यान्डसम अग्लो हैन, त्यो कुराहरु बाहिरबाट हेर्ने कुराहरु हैन। आज जब तपाई एउटै कुरा हो, तपाईहरुमा मिल्नु पर्ने कुरा चाहिँ दुईजना पति र पत्नीको एउटै उद्देश्य हुनुपर्छ। परमेश्वर हामी जिउँछौँ भने तपाईको श्रीमान पुड्के होस्, काले होस्, बङ्गारा उता फर्केको होस्, परमेश्वरले तपाईलाई जुटाउनुहुन्छ र मिलाउनु पनि हुन्छ र तोड्नु पनि हुन्न कहिले पनि। तर मन पर्ने कुरा त उसको अस्तिसम्म पुरा कपाल राम्रो थियो, सलमान खान जस्तै हैन, त्यो हेरेर आगो त हैन, पछि आगोले डढे यता पनि छैन हैन, यता पनि छैन, खोज्ने अर्को फेरि। त्यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिएको छैन, परमेश्वरको वचनले। त्यही भएर आजको दिनदेखि तपाईले मन पर्ने नखोज्नुहोस् है, सुहाउने खोज्नुहोस्। परमेश्वरले तपाईलाई सुहाउने जोडी राखिदिनु हुनेछ। हाम्रो रोमन्स थपैलेलाई हेर्छु, मेरो मित्र पनि हो, उसको दुईटै खुट्टा चल्दै बिस्तारै ऊ घिस्रेर हिँड्छ। तर परमेश्वरले असल एउटा सहयोगी पत्नी उसलाई दिएको छ। कोही बेला बेला म बात पनि मार्छु हैन, किनभने परमेश्वरले आज त्यस्ता स्त्रीहरूको हृदय दिनुहुन्छ हैन, त्यो कुरालाई पनि एक्सेप्ट गर्ने। निकले हेर्नुहोस् त, हात खुट्टा सबै छैन तर पनि उसलाई कतिवटा परिवार दिएको छ मैले हैन, परमेश्वरले परिवार दिनुभएको छ। तपाईँ न तपाईको कपालै नहोस् हैन, टोपी लाएर हिँड्नु पर्दैन वर्षिप गर्दा पनि, तर ढुक्कसँग खोल्नुहोस्, परमेश्वरले तपाईलाई दिनुहुन्छ हैन। म यही भन्छु सबलाई चुनाउ परमेश्वरको वचनद्वारा हैन, हामी प्रत्येकलाई परमेश्वरले प्रोटेक्सन दिनुहुन्छ। आजको दिनदेखि म यही भन्न चाहन्छु, आउने हाम्रा पीडितहरूलाई पनि मन पर्ने खोज्दै हुनुहुन्छ भने धोकामा पर्नुहुन्छ। परमेश्वरले तपाईलाई डिजाइन गरेर राख्नु भइसकेको छ है, सुहाउने सहयोगी प्रत्येकलाई, हाम्रो युथहरूलाई पनि, जवानहरूलाई पनि, हाम्रो युथमा भएको भाइ बहिनीलाई पनि परमेश्वरले राख्नु भएको छ। र यस बिहा आज मण्डलीको सामु एउटा करारमा गर्ने कुराहरू हैन, परमेश्वरको उपस्थितिमा गर्ने कुराहरू
होइन मण्डलीको अगुवाले करारको बिहा गर्दा एउटा करार बाँधिन्छ कभनेन्ट। यो बिहा मात्रै परमेश्वरमा आदरणीय हुन्छ होइन, मृत्युले अलग नगरेसम्म होइन। माइक एक हातमा माइक बोक्छौँ हामी, एक हातमा परमेश्वरको वचनद्वारा हाम्रो अगुवा गुरुबाले एउटा हामीलाई एउटा करारको हामीलाई लानुहुन्छ होइन। तर कतिपल्ट हामी 4-5 वर्ष नपुग्दै त्यो करारलाई हामी बिर्सिँदैछौँ, किनकि त्यो चाहिँ कतिपल्ट हामीले सुहाउने होइन मन पराउने भएको कारणले गर्दाखेरि कतिवटा कुरा मिल्दैन, मन पराउँदैन होइन। त्यो भएर र मत्ती 19 को एकजनाले पढिदिनुहोस् त, मत्ती 19 को 4 देखि 6 पद। हामी जतिजना आज वैवाहिक सम्बन्धमा बाँसिएका छौँ, गाँसिएका छौँ होइन, मैले अविवाहितहरूलाई भनेको छैन, हामी प्रभुको बन्धनमा हामी प्रभुले हामीलाई एउटा करारमा बाँध्नु भएको छ। हामी परमेश्वरको वचनद्वारा एउटा खण्डलाई मत्ती 19 को 4 को 6 एल्डर माइकल लिम्बुलाई नै म अनुरोध गर्दछु यो पढिदिनको निम्ति। चार को 15 होइन भाइ, 4 को मत्ती 19 को 4 देखि 6। हुन्छ हामी मत्ती सुसमाचार 19 को 4 देखि हामी 6% पढ्नेछौँ है त। तर उहाँले भन्नुभयो, के तिमीले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नारा र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्नो बुबा र आमालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछ। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन। आमेन। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। आज हामी जतिजना परिवारहरूलाई परमेश्वरले जुटाउनु भएको छ, आज यो परिवार चाहिँ परमेश्वर बाहेक होइन कहीँ पनि हामीले कुनै खण्डमा देखेको छैन छुटाउने कुराहरू छ। मृत्युले अलग नगरिदिन्छन्। सायद आज हाम्रो दम्पति जीवन परिवार चाहिँ होइन प्रभुमा चाहिँ बाँचिराखोस् भनेर हामी प्रार्थना गर्नेछौँ। र म यही भन्न चाहन्छु, र जतिजनाले आजको परमेश्वरको वचनलाई सुन्नुभयो होइन, यो कुनै नौलो कुराहरू होइन होइन, हामीले लजाउनु पर्ने कुराहरू छैन, यसमा अप्ठ्यारो मान्ने कुराहरू छैन। हामीले परमेश्वरको वचन बाइबलबाटै हामीले बोलेका छौँ। हामीलाई प्रत्येकलाई क्राइटेरिया राखेका छ त्यो कुराहरूमा है। हामी एउटा विवाहितहरू पनि एउटा जोनमा भएर हिँड्नुपर्छ, डेन्जर जोनमा होइन। हङकङमा त झन् हामी हरेक परिस्थितिहरूमा हरेक पाइलाहरूमा तपाईँ र मलाई चाहिँ के छ परीक्षाको घडीहरू छ। तर परमेश्वरले तपाईँ र मलाई जसरी योसेफलाई पोतिफरको श्रीमतीबाट भाग्नको निम्ति होइन उम्कने निम्ति परमेश्वरले स्वर्गीय ज्ञान दिनुभयो, आज त्यही ज्ञान होइन प्रस्ताव गर्दाखेरि ढुक्क भएर नबस्नुहोस् है दाजुभाइहरू, फेरि केही हुँदैन त भन्दै। तर त्यहाँ चाहिँ होइन सामना गर्छु भन्छ नि, कतिले सामना गर्दैन, ऊ आफै बेबिचार फसिसकेको हुन्छ। भाग्ने कोसिस गर्नुहोस्, एउटै उपाय मात्रै छ। हुन्छ, परमेश्वरको वचनलाई म यही राख्नेछु। हुन्छ, सबै मण्डली परिवारलाई जय मसी। जय मसी। आमेन।